हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा एकदम खुसीको कुरा मलाई शेयर गर्न मन लाग्यो। आज तपाईहरुले दिनुभएको साथ, तपाईहरुले दिनुभएको माया र तपाईहरुले दिनुभएको उत्साह, हौसला यी सबै कुराहरुको रिजल्ट आज खुसीसँग आउन सफल भएको छ। र तपाईहरुले कतिचोटी थाहा पनि पाउनु भयो होला आज मैले के कुरा बाड्न गइरहेको छु भनेर। र हाम्रो च्यानल आज 16,000 भन्दा पनि बढी परिवार मिल्न सफल भएको छ। एकदमै खुसी कुरा यी तपाईहरुको साथको कारणले गर्दा मात्रै सम्भव भयो। र आज चाहिँ फाइनली यो च्यानल चाहिँ मोनेटाइज अन भएको छ। पक्कै पनि हामी केही कुराहरु गर्छौं भने त्यसबाट केही हामीलाई हुन सक्यो भने हामीलाई अझ उत्साह पनि नमिल्ने होइन, पक्कै पनि सबैलाई मिल्ने कुरा नै भइहाल्यो। र आज जब मैले बिहान यो मेल चेक गरे अटोमेटिक रूपमा मेरो यो मेलमा चाहिँ हेर्दाखेरि च्यानल चाहिँ एप्रुभ भएको कुराहरु मैले मेलबाट पाएँ र खुसी लाग्दो कुरा। र आज चाहिँ हाम्रो च्यानल मोनेटाइज अन भएको छ, जसले गर्दाखेरि एकदमै उत्साह मिलेको छ। यी सबै कुराहरु चाहिँ तपाईहरुको माया, तपाईहरुको सद्भाव र तपाईहरुको वास्ता अनि तपाईहरुको सबै कुराहरुको सपोर्टको कारणले गर्दा मात्रै यो सम्भव हुन सक्यो। आज हाम्रो परिवार यति धेरै मान्छेको बीचमा हुन सकेको छ, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि जब मोनेटाइज अन भयो खुसी त धेरै नै लागि नै हाल्यो र तपाईहरुको साथको कारणले गर्दा यी सबै कुराहरु सम्भव हुन पनि सक्यो। र धन्यवाद दिन चाहन्छु फेरि पनि म मेरो हृदयबाट तपाईहरु सबैलाई। र के पनि भन्न चाहे भने तपाईहरुले यस्तै साथ, तपाईहरुको यस्तै सपोर्ट मलाई हर समय रहिरहन सकोस् भनेर मैले इच्छा पनि धेरै नै राखेको छु तपाईहरुप्रति। र म मेरो हृदयबाट तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साथ, यस्तै हौसला र यस्तै सपोर्टहरु तपाईहरुले हर समय मलाई गरिदिनु होला। तपाईहरुको बीचमा हरेक कुराहरुको नयाँ रेसिपीहरु घरमै बनाउन सकिने कुराहरु मैले लिएर आउने कोसिस गर्छु। र अहिलेसम्म तपाईहरुले यो भिडियो हेरिदिनु भयो, तपाईहरुलाई